त्यति मैलेको टेक्नोलोजी अहिलेको इन्फर्मेसन एजले पनि हो, होइन हाम्रो पालनमा के थियो भने कुरा हामी जतिसम्म लागेका छौँ एक हिसाबले आफ्नो बाटो आफै खन्दै अगाडि बढेको होइन। मैले पहिलो फिल्म गर्दाखेरि 28-30 वर्ष यसरी लगातार लागिरहन्छु भनेको पक्का भन्नु पनि सकेन, अनि कहाँ गएर आउँदो रहेछ भन्ने थाहा थिएन, एकदम आफ्नो बाटो खन्दै गएको। अब अहिले नयाँ पुस्ताले चाहिँ केही नभए पनि तपाईँको क्षेत्रमा लागिसकेपछि आफ्नो केही न केही भविष्य देख्छ, उसको अगाडि केही उदाहरणहरू हुन्छन्, अनि हामीलाई जस्तो कुरो राम्रो पनि हुनसक्छ, त्यस्तो किसिमको एउटा खाता चाहिँ उहाँहरूलाई बनाउनु भने अहिलेको नयाँ पुस्ता चाहिँ प्रशस्त भएर तालिम प्राप्त गरेर कलाकार क्षेत्रमा लागेको थियो, प्रशस्त उदाहरण त फिल्म क्षेत्र कलाकार क्षेत्रमा उदाहरण विषय तर पनि कतिपय सन्दर्भमा के देखिन्छ भने त्यतिखेरै तपाईँको चर्चा चाहिँ हाइक नपुग्नु चाहने त्यहाँनिर चाहिँ जिम्मेवारी बोल्नु लाग्ने त्यसको खालको प्रविधि भइसकेको छ। अब आजकलको टेक्नोलोजी नै तपाईँको इन्स्टेन्ट टेक्नोलोजी छ होइन, पहिला पहिला हामी चिठी लेखेर महिना दिनसम्म पुगेर त्यसपछि चाहिँ आफैले जवाफ दबाट महिना दिनमा आउँथ्यो, त्यो चिठी पढ्दाखेरि लेख्नेले पनि त्यही किसिमको भावना पोख्या हुन्थ्यो, पढ्नेले पनि त्यही किसिमको भावना। अब आजकल तपाईँहरूले चाहिँ इन्स्टेन्टली मेसेज गरेर 2 सेकेन्डमा कविता आएन भने त्यो कृति इम्प्रेसन हुन थाल्छ, त्यस कारण अब अहिलेको युग चाहिँ असाध्यै इन्स्टेन्ट युग छ, अनि झन् यो नयाँ जेनेरेसनले हरेक कुराहरू चाहिँ एकदम छिटो छिटो होस् भन्ने चाहन्छ कि, कुनै क्षेत्रमा लाग्यो भने सफलता पनि चाँडो होस्, कुनै पेसामा लाग्यो भने आय आर्जन पनि चाँडो होस् भन्ने किसिमको इच्छा राख्छ। त्यो चाहिँ फेरि दिगो नहोला, किनकि कुनै पनि क्षेत्रमा लाग्दाखेरि एउटा लगनशीलता एउटा पैसा होइन एउटा चाहिँ भनौँ न दिगो चाहिँ सपना पनि गर्नुपर्ने हुन्छ। अब त्यो चाहिँ यहाँ पुस्ताको लागि जाग्रो छैन, इच्छा पनि हुनसक्छ कि एकदमै हतारमा त्यो कुराहरू गर्ने त्यसले चाहिँ तुरुन्तै पनि हरेक कुराहरू जति सजिलोसँग चाँडो आउँछ त्यति सजिलोसँग चाँडो जान पनि सक्छ होइन। हरेक पेसामा हरेक क्षेत्रमा चाहिँ तपाईँहरू सबै दिगोसम्म भन्न चाहनुहुन्छ भने त्यसमा एक किसिमको लगनशीलता लगा धैर्यता चाहिँ चाहिन्छ। अन्तमा के भन्न चाहन्छ? अन्तमा मलाई अब सबभन्दा खुसी त आजको कोलनमा छु म होइन, म 11 वर्षमा आएको नि अब 1 वर्ष त आएको थिएन र यहाँ बस्ने नेपाली जनसमुदायहरूसँग प्रत्यक्ष भइदिएर उहाँहरूको चाहिँ यहाँको बसोबासको बारेमा एकदमै कुरा जानकारी पाउँदाखेरि उहाँहरूले चाहिँ अनुभव गरेका मेरा फिल्महरू आफ्नो समयमा पढ्नुभएको रोचक कथाहरू सुन्नु कथा त रमाइलो लागेको छ भने हिमासलाई चाहिँ यो कार्यक्रम राख्ने बनाउनुको धन्यवाद दिन चाहन्छु। र आजको जुन कार्यक्रम छ हाम्रो साँझको कार्यक्रम त्यसको चाहिँ एकदमै हामीलाई यसरी व्यस्तताको बावजुद पनि समय व्यक्त गराएर भाइलाको शरीरले सबैले पनि गुरुले व्यक्त गर्नुभयो खोला नेपालको तर्फबाट हार्दिक आभार धन्यवाद थ्याङ्क यू। आगामी 10 श्रोताहरू हामीले अत्यन्तै व्यस्तताका बावजुद पनि हामीलाई महानायक राजसम्मले सबै उपलब्ध गराएर हाम्रो भाइलाको शरीरमा सबैले भनिरहेको हामी एकदमै खुसी छौँ, हर्षित छौँ। आगामी दिनमा पनि यस्तै विशेष पाहुना लिएर हामी उपस्थित हुनेछौँ। कृपया त्यति दिनसम्म लागि बिदा दिनुहोस्।